ताइवान मामलामा चीन आक्रामक बन्दै गएको देखिन्छ अमेरिकाले पनि ताइवानलाई साथ दिँदै आएको छ भविष्यमा ताइवानमाथि हमला भएमा अमेरिकाले प्रतिकारका लागि साथ दिने सन्देश प्रवाह गर्दै आएको छ यही कारण पेलोसीको भ्रमणलाई लिएर युद्धको समेत चर्चा चलिरहेको छ रुसले युक्रेनमाथि हमला गरे जस्तै चीनले ताइवानमाथि हमला गरेमा अमेरिका लगायत पश्चिमा देशहरूले प्रतिक्रिया जनाउन सक्नेछन् यो प्रतिक्रिया युक्रेनमा जस्तै गैरसैन्य हुनेछ वा सैन्य कारवाहीको तहसम्म पुग्नेछ यो भविष्यको विषय हो तर के भन्न सकिन्छ भने अहिलेको अवस्था हेर्दा चिनसँग लड्न ताइवानलाई अमेरिकाले साथ दिन पनि सक्छ ताइवानलाई अमेरिकाले बेला बेलामा हतियार बेच्दै आएको छ यसरी बेला बेलामा हतियार बेच्नु भनेको अमेरिकाले ताइवानलाई उक्साउनु हो भन्ने विश्लेषकहरूको मत छ ताइवानले पनि अमेरिकाको सहयोग लिएर चिनसँग बार्गेनिङ गर्न खोजेको हो कि यो पनि प्रश्न छ अर्कोतर्फ अमेरिकाले ताइवानलाई चीन विरुद्ध आफ्नो हतियारको रूपमा प्रयोग गरिरहेको हो कि पछिल्लो घटनाक्रमले अमेरिकाले ताइवान मामलामा चिनलाई चुनौती नै दिएको छ चिनले पनि आगोसँग नखेल्न चेतावनी दिँदै सैनिक अभ्यास बढाएपछि ताइवान टापुमा युद्धको कालो बादल मडारिएको छ यो युद्ध अभ्यास केही दिनका लागि ताइवान र अमेरिकालाई तर्साउन मात्रै हो वा अझ बढ्दै जान्छ अहिले भन्न सकिने अवस्था छैन चीनले ताइवानलाई अमेरिकी प्रतिनिधिलाई स्वागत गरेको भन्दै आर्थिक प्रतिबन्धहरू भने लगाउन सुरु गरिसकेको छ चीनले ताइवानलाई घेर्न विगतदेखि नै प्रयास गरिरहे तापनि पेलोसी भ्रमण प्रकरण उसलाई ताइवान घेर्ने सुनौलो मौका भएको छ चीनले ताइवानलाई जल थल आकाशबाट चौतर्फी घेराबन्दी गरिरहेको छ यसले ताइवानलाई ठूलो आर्थिक धक्का पुग्ने विश्लेषकहरूको आकलन छ बेलुसी भ्रमणकै विषयमा अनिच्छुक देखिएको अमेरिकी प्रशासनले चीनसँग युद्ध गर्न जाने भन्दा पनि ताइवानमाथि चिनिया कदमको जवाफ दिनुपर्ने अवस्था आयो भने के हुन्छ भन्ने मात्र हो ताइवान र अमेरिका बीच विगतमा भी भएको सैन्य सम्झौतामा अमेरिकाले रकम र हतियारका साथै विपक्षी राष्ट्र विरुद्ध सैन्य कारबाहीको सहयोग गर्ने पनि भनिएको छ तर भर्खरैको रुस युक्रेन युद्धमा युक्रेनले जति आग्रह गर्दा पनि अमेरिकी सेना पठाउन अमेरिका अनिच्छुक देखिएको नजिर हेर्दा ताइवानमा पनि चीन विरुद्ध अमेरिकी सेना नै उत्रने सम्भावना भने कमै छ यसकारण अमेरिकी नीतिले चीन र ताइवानलाई भड्काउने काम मात्र गर्ने र यसले एसिया प्रशान्त क्षेत्रमा अशान्ति मात्र मच्चिने विश्लेषकहरूको भनाइ छ